सांसद आलमको मुद्दामा पूर्वाग्रह र दबावमुक्त रहेर अनुसन्धान गर्न कांग्रेसले सघाउने, विज्ञको अभावमा अत्यावश्यक कानून बनाउन नसकेको प्रदेश 1 का मुख्यमन्त्री राईको भनाई। मर्स्याङ्दी नदीमा फोहोर फाल्न लमजुङको मर्स्याङ्दी गाउँपालिकाको प्रतिबन्ध, ग्रामीण कृषि उपजको सहज बिक्रीका लागि भन्दै प्रदेश 5 सरकारद्वारा ग्रामीण सडक विस्तार सुरु। समग्र पुँजीगत खर्च चालु आर्थिक वर्षमा पनि निराशाजनक, 3 महिनामा जम्मा 4.5% मात्रै पुँजीगत खर्च। ब्रेक्जिट सम्झौताको मस्यौदामा साथ दिन सांसदहरूलाई बेलायती प्रधानमन्त्री जोन्सनको आग्रह, संसद बैठक जारी। र लगातार तेस्रो जित निकाल्दै चितवन राइनोज काठमाडौँमा जारी वुमेन्स च्याम्पियन्स लिग क्रिकेटको क्वालिफायरमा प्रवेश, पोखराको तेस्रो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म बासु। समाचार अब विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका सांसद अफ्ताब आलमको मुद्दामा पूर्वाग्रह र दबावमुक्त रहेर अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको हिजो भक्तपुरमा आयोजना गरेको कार्यक्रममा आलमबारे आफूले दिएको अभिव्यक्ति विवादमा परेपछि देउवाले आज विज्ञप्ति मार्फत स्पष्टीकरण दिनुभएको हो। कुनै पनि गम्भीर मुद्दामा प्रक्रियागत ढिलासुस्ती हुँदा सत्य अन्वेषणमा बाधा पुग्ने भन्दै देउवाले आलम पक्राउको विरोध नगरेको पस्ट्याउनु भएको हो। आलमको मुद्दामा पनि पूर्वाग्रह र दबावमुक्त रहेर अनुसन्धान गर्न कांग्रेसले सघाउने उहाँको भनाइ छ। देउवाले विज्ञप्तिमा भन्नुभएको छ, निर्दोष कोही दण्डित नहुने र दोषीलाई उन्मुक्ति हुन नहुने हाम्रो प्रष्ट मान्यता म सार्वजनिक रूपले प्रस्ट्याउन चाहन्छु। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले विज्ञहरूको अभावका कारण प्रदेश सरकारले अति आवश्यक कानून बनाउन नसकेको बताउनु भएको छ। धनकुटामा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री राईले सम्बन्धित विज्ञ नहुँदा आवश्यक कानून र विधेयकका ड्राफ्ट तयार गर्न समेत नसकेको बताउनु भयो। प्रदेशसभाले नै विभिन्न मन्त्रालयसँग सम्बन्धित कानून निर्माण गर्न नसक्दा सङ्घ र प्रदेश कानूनसँग बाजिने डरले स्थानीय तहले समेत कानून निर्माण र कार्यान्वयन गर्न नसकेको उहाँले बताउनु भयो। मुख्यमन्त्री राईले विज्ञ जनशक्तिको अभावले अनभिज्ञता र हतारमा बनाइएका अस्पष्ट र 2 आर्थिक कानूनका कारण 3 तहका सरकार बीच पनि प्रभावकारी सहकारी र समन्वय हुन नसकेको उल्लेख गर्नुभयो। मन्त्रालयहरूले कानून त्यसको विधेयकको ड्राफ्ट बनाउनु पर्नेछ, तर त्यस विधेयक ड्राफ्ट गर्नको निम्ति दक्ष जनशक्तिको अभाव छ। अहिले पनि यो समस्या खड्को छ। यसका कारणले स्थानीय तह आफैले बनाउन पाउने कानूनहरूमा समेत प्रदेश सभाबाट कानून बनिसक्दाको अवस्थामा कतिपय मतलब बाटो नखुलिरहेको अवस्था पनि छ। सङ्घले मतलब बाटो खुलाएर मात्रै प्रदेशले बनाउन पाउने कानूनहरू छन्। सङ्घबाट ती कानूनहरू नबनेको अवस्थामा, ती मापदण्डहरू तय नभइसकेको अवस्थामा हामीले बनाउन सक्ने कतिपय कानूनहरू हामीले बनाउन सकिरहेका छैनौँ। मुख्यमन्त्री राईले प्रदेश सभाले हालसम्म 43 कानून निर्माण गरी पारित गरिसकेको जानकारी दिनुभयो। प्रदेशको न्याय प्रशासन तथा विधायन समितिले कानून निर्माण र कार्यान्वयनका सम्बन्धमा धनकुटामा आयोजना गरेको छलफल कार्यक्रममा धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, सुनसरी र मोरङका स्थानीय तहका प्रतिनिधिहरूको सहभागिता थियो। एकता सुरु भएको 1.5 वर्षपछि पनि विवादका बीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कमिटी काभ्रेको शपथ भएको छ। तत्कालीन माओवादीतर्फ सहमति जुट्न नसकेपछि 2 महिला सदस्यको नाम हटाएर 126 सदस्यीय जिल्ला कमिटीलाई शपथ ग्रहण गराइएको हो। प्रदेश कमिटीबाट नाम अनुमोदन भइसकेका सावित्री थपलिया र जमुना सापकोटालाई जिल्ला कमिटी सदस्यको जिम्मेवारीबाट हटाइएको हो। थपलियाले उपस्थित नेता कार्यकर्ताकै अगाडि आफ्नो नाम हटाइएको बारे प्रश्न गर्नुभएको थियो। उहाँको सुनाई नै नगरी शपथ अगाडि बढाइएको थियो। सापकोटाले पार्टीका लागि एकपटक त्याग गरेको बताउनु भयो। तत्कालीन जिल्ला संयोजक रुकु चौलागाई र पोलिट ब्युरो सदस्य सूर्यमान दोङले आफ्ना पक्षका मान्छे बढी सिफारिस गरेको भन्दै तत्कालीन पोलिट ब्युरो सदस्य गङ्गाबहादुर दोङ पक्ष असन्तुष्ट थियो। जिल्ला कमिटीको शपथ बहिष्कार गर्ने तयारी गरेपछि छलफलबाट टुङ्ग्याइएको हो। पूर्व माओवादीको तर्फबाट 65 र पूर्व एमालेको तर्फबाट 63 गरी 128 सदस्यीय जिल्ला कमिटी प्रदेशले अनुमोदन गरेको थियो। विवादका कारण पूर्व एमालेको भागमा परेका थप 15 जना र पूर्व माओवादीका तर्फबाट थप 5 जनाको नाम टुङ्गो लागेको छैन। पूर्व एमाले अघिल्लो अधिवेशनबाट निर्वाचित जिल्ला कमिटीलाई नै सिफारिस गरेको थियो।
मुलुकभरका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि खुवाइएको छ। स्थानीय तहको संयोजनमा सरकारले 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन गरेको हो। आज छुटेकालाई भोलि पनि भिटामिन ए र जुकाको औषधि खुवाउने सरकारको योजना छ। त्यस्तै शीघ्र कुपोषण एकीकृत व्यवस्थापन लागू भएका जिल्लाका 6 देखि 23 महिनासम्मका बालबालिकालाई बहुसूक्ष्म पौष्टिक तत्त्व बहुभिटा वितरण गर्ने कार्यक्रम समेत सरकारको छ। विगतमा संघीय सरकारले सञ्चालन गर्ने यो कार्यक्रम हाल स्थानीय तहको जिम्मेवारीमा आएको छ। पश्चिमी वायुको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली भई चिसो बढेको छ। मनसुन बाहिरसँगै निरन्तर न्यूनतम तापक्रम घट्ने क्रम सुरु भएकाले चिसो महसुस भएको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गंगा नगरकोटीले बताउनुभयो। राति देशभरका पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदली रही मध्य तथा पश्चिम भूभागमा आंशिक बदली भई मध्य पहाडी भूभागका 1-2 स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि देशभर आंशिकदेखि सामान्य बदली रही मुलुकका पूर्वी र पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसमविद नगरकोटीले बताउनुभयो। पर्सि देशभरका मध्य तथा पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदली रही पहाडका केही स्थानमा क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले मन्त्री परिषद हेरफेर गर्ने प्रधानमन्त्रीको अधिकार भएको बताउनु भएको छ। सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँग मन्त्री बस्नेतले मन्त्री परिषद कस्तो बनाउने र मन्त्रीहरू हेरफेर गर्ने अधिकार प्रधानमन्त्रीकै भएको बताउनु भएको हो। पत्रकारको प्रश्नमा उहाँले मन्त्री परिवर्तनको विषय नयाँ नभएको र बाहिर आए जस्तो गरी मन्त्री परिषद हेरफेरको चर्चा नभएको स्पष्ट पार्नुभयो। उहाँले कर्णाली प्रदेशलाई विकासको राष्ट्रिय मूल प्रवाहमा सहभागी गराउने पनि बताउनुभयो। कर्णालीको विकासमा सबैको भूमिका आवश्यक भएको भन्दै मन्त्री बस्नेतले यो वर्ष आर्थिक सामाजिक विकासको वर्ष हुने उल्लेख गर्नुभयो। आर्थिक विकास र संरचना निर्माण सरकारको पहिलो प्राथमिकता भएकाले अब सबैतिर विकासले गति लिने उहाँको भनाइ थियो। यता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकार विधिको शासन स्थापित गर्न लागेको बताउनु भएको छ। नेकपा जिल्ला कमिटी काभ्रेको शपथ ग्रहण कार्यक्रम उहाँले सभामुखलाई अनुसन्धानका लागि नियन्त्रणमा लिँदा कानुनी राज देख्ने कांग्रेसले 22 जनाको हत्या आरोपीलाई नियन्त्रणमा लिँदा आक्रोशित भएको भन्दै आश्चर्य प्रकट गर्नुभयो। कांग्रेस सभापति श्रीबहादुर देउवाले हत्या आरोपी पूर्व मन्त्री अफ्ताब आलम पक्राउ परेको घटनामा राज्य शक्तिको दुरुपयोग गर्दै 12 वर्षपछि पक्राउ गरेको प्रतिक्रिया दिनुभएको थियो। बाँके र बर्दियाको सीमावर्ती जिल्ला भारतको बहराइच क्षेत्रमा पर्सि सोमबार विधानसभाको निर्वाचन हुँदैछ। निर्वाचनको सुरक्षालाई लिएर आज राति 10 बजेदेखि सोमबार साँझ 6 बजेसम्मका लागि सीमा बन्द गरिँदैछ। नाकाबन्द हुँदा आफूहरूको दैनिकीमा प्रत्यक्ष असर पर्ने सीमा क्षेत्रका स्थानीयको भनाइ छ। बाँकेबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट। निर्वाचनको पूर्व सन्ध्यामा नेपाल भारत सीमामा सुरक्षा व्यवस्था कडा पारिएको छ। सीमामा 2 मुलुकका सुरक्षाकर्मी परिचालन गरिएका छन्। सीमामा पहिले भन्दा बाक्लो सुरक्षा जाँच भइरहेको छ। मुख्य नाका नेपालगञ्जको जमुना गुलरियाको मूर्तिया नाकासँगै ग्रामीण क्षेत्रका नाकाबाट पनि चुनाव अवधिभर आउजाउ गर्न रोक लगाइएको छ। भारतीय सुरक्षा अधिकारीहरूको आग्रहमा सीमा बन्द गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब अधीक्षक शिव बहादुर सिंहले जानकारी दिए। भारतको बहराइचमा विधानसभाको उपनिर्वाचन 4 गते हुने भएको हुँदा 4 गते 6 बजेसम्म बोर्डर सिल गर्ने प्रस्ताव आएको हुनाले हामी त्यो अनुसारको जिल्ला प्रशासनबाट आएको आदेश अनुसार हामीले बोर्डर सिल गर्ने प्रयास गरेका छौँ यहाँबाट र त्यो सबैलाई जानकारी पनि गराएका छौँ। प्रदेश प्रहरी कार्यालय मार्फत अन्य जिल्लाहरू जानकारी गराएका छौँ। विभिन्न जिल्लाबाट बाहिरबाट आएको मान्छेहरू जुन भारततर्फ जान लागेको मान्छेहरूलाई जानकारी गराउने काम पनि गरेका छौँ। बोर्डर लाइनमा बसेका प्रहरी युनिटहरू त्यो युनिटहरूलाई चाहिँ सुरक्षा व्यवस्था राम्रोसँग गर्ने भन्ने चाहिँ अब निर्देश पनि दिएका छौँ। कडाइभन्दा कडाइ चेकजाँच पनि गर्ने गरेका छौँ। नेपालगञ्ज र मूर्तिया नाका भएर दैनिक हजारौं सर्वसाधारणहरू नेपाल भारत आउजाउ गर्छन्। तिहारको मुखमा भारतबाट नेपालीहरू फर्किने क्रम बाक्लो छ। दैनिक 1000 बढी नेपालीहरू घर फर्किरहेका छन्। आजदेखि सीमा बन्द हुने भएका कारण आउजाउमा समस्या हुनेछ। सीमा स्थित इलाका प्रहरी कार्यालय जमुनाका प्रमुख सही माधव रिजाल र यताबाट जाने बिरामी त्यस्तो बिरामीको लागि लाउट हामी गर्छौँ कोअर्डिनेसन गरेर, अनि उताबाट पैदल यात्री यता उताबाट आउनेलाई चाहिँ छोडिदिन्छ, गाडी साडी छोड्दैन। निर्वाचनका बेला आपराधिक व्यक्तिहरूको घुसपैठ हुन सक्ने भन्दै सीमा स्थित 2 मुलुकका सुरक्षा अधिकारीहरूले सुरक्षा व्यवस्था कडा पारेका हुन्। खुला सीमाका कारण आपराधिक व्यक्तिहरूको सहजै घुसपैठ हुन सक्ने सम्भावना रहेको भन्दै भारतीय अधिकारीहरूले सुरक्षा सहयोगका लागि नेपाली सुरक्षा अधिकारीलाई
आग्रह गरेका छन्। सीमा बन्द भएका समय पनि अति आवश्यक सेवा एम्बुलेन्स, दमकल लगायतका सवारी साधनलाई पनि प्रवेश दिइनेछ। बाँकी प्रशासनले सार्वजनिक सूचना जारी गरी निर्वाचन अवधिभर भारत नजान सर्वसाधारणलाई आग्रह गरेको छ। उसले ग्रामीण क्षेत्रका नाका भएर पनि निर्वाचनका समयमा आउजाउ नगर्न आग्रह गरेको हो। नाका बन्दका कारण सर्वसाधारणको दैनिकमा असर पर्ने सीमा क्षेत्रका स्थानीयहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रेडियो कान्तिपुरले मासिक साङ्गीतिक सम्मान कार्यक्रम सलाम जिउँदो इतिहास अन्तर्गत आज वरिष्ठ गीतकार रत्न शमशेर थापालाई विशेष सम्मान गरेको छ। थापाका गोरेटो त्यो गाउँको घुम्तीमा नाउँ भई एक कान्छा, फुलै फुलको मौसम बनेर लगायतका 300 भन्दा बढी कालजयी गीतहरू रेकर्ड भएका छन्। पुराना पुस्ताका नान गोपालदेखि नयाँ पुस्तासम्मले थापाका शब्दमा गाउने मौका पाएका छन्। आजको कार्यक्रममा एम बराल, अजर जङ्गम, सन्तोष लामा, भविन ढुङ्गाना, दुर्गा परियार, सरिता साई र मनिषा पोखरेलले थापाका गीतहरू गाएर विशेष प्रस्तुति दिएका थिए। एक सामग्री। गायिका तारा देवीले संगीतकार शुभबहादुर सुनामका लागि गीतकार रत्न शमशेर थापालाई रचनाका लागि प्रस्ताव गर्दा 45 मिनटको समयमा सो गीत तयार भएको उनको अनुभव छ। विक्रम सम्वत 1994 मा काठमाडौँको कमल पोखरीमा जन्मिएका थापा सुरुवाती समयमा गीत लेखनका साथसाथ गायन तथा संगीत संयोजन समेत गर्थे। पछि नेपाली गीतको अभावमा अन्य गायकले हिन्दी गीत गाउने गरेका कारण आफू गीत रचनामा सीमित भएको उनी बताउँछन्। मैले थाहा पाउनेखेरि रेडियोमा नेपाली गीतको अलिकति अभाव हुनेखेरि हिन्दी गीत पनि गाउँथे। त्यो भएपछि मलाई एउटा के लाग्यो भने अलिकति मेहनत गऱ्यौँ भने हामी नेपालीमा मात्रै लेख्न किन सक्दैनौँ भन्दाखेरि अब त्यस्तै बेलामा भनौँ न, अब नातिकाईसँग पनि क्लासमेटै भयो मेरो। अब नारायण गोपाल भयो, प्रेमदोज भयो, मानिक भयो, यिनीहरूसँग सङ्गत भएपछि अनि मैले यो क्षेत्रमा पनि हात हालिदिएको हो। जीवनका 81 वसन्त हिँड्दै गरेका थापालाई आफूले रचना गरेका मध्ये करिब 90% गीतका शब्द अझै कण्ठस्थ छन्। गीत लेखनका लागि कुनै निश्चित स्थान वा समयको आवश्यक नपर्ने थापालाई कसैले माहौल बताएकै भरमा तत्काल गीत फुर्ने उनको लामो संगत गरेका वरिष्ठ सञ्चारकर्मी प्रकाश सायमी बताउँछन्। उहाँको गीतमा पाइने सिमियोटिक्सको बारेमा अंग्रेजीमा पनि अनुसन्धान भएको छ। त्यो बडा रोचक घटना हो नेपाली गीतकारिताको बारेमा। उहाँको गीतको सिमियोटिक्सलाई लिएर डाक्टर अभित सुवेदीले पनि बाहिर अध्ययन गर्ने क्रममा त्यो कुरालाई उल्लेख गर्नुभएको छ। गीत लेखनमा बादशाह नै भए पनि गायनमा सबैलाई मस्त बनाइसकेका स्वर सम्राट नारायण गोपालसँग भने यिनको न दोस्ती हुन सक्यो न त दुश्मनी नै। दुवै बीच बोलचाल बन्द हुनुको ठोस कारण नभए पनि एक अर्काका विरोधी भने नभएको सायमी बताउँछन्। उहाँ मन परेन भने रिलेसनै उहाँको ब्रेकअप हुन्छ। पुपी सेसनसँग जिन्दगीभरि बोलचाल बन्द हो। मन पर्यो भने उहाँ मुटु नै काटेर दिने खालको शर्तमा पनि उहाँ काम गर्नुहुन्छ। अब नारायण गोपालसँग अन्तिम समयसम्म पनि उहाँको बोलचाल बन्द भयो। ख्यातिप्राप्त गीतकार भए पनि उति साह्रो सम्पत्ति भने उनले कमाउन सकेनन्। सुरुमा गीत लेख्न हात जोडेर आउने तथा पछि गायब हुने परिपाटी नेपाली सांगीतिक क्षेत्रमा अझै व्याप्त भएका कारण यो क्षेत्र व्यावसायिक हुन नसकेको उनको गुनासो छ। अवस्था हेरेर पनि अब फेरि पनि लेख्ने है, अब कसैले ठगेर पनि हिँडे मान्छे बेपत्ता भयो के गर्ने। अब त्यो हात जोड्न आए, पछि जब काम सिद्धिएपछि बेपत्ता भयो। आदर्श जीवन बाँच्नुपर्छ भन्ने मान्यता राख्ने थापाले जीवनमा कहिल्यै परस्त्रीतर्फ नजर डुलाएनन्, न त मदिरालाई नै आफ्नो साथी बनाए। समकालीन गायिकाहरू नैतिक अनुशासनमा बस्ने गरेको अनुभव छ उनीसँग। तर धुमपानका अमली कतिसम्म थिए भने उनलाई खुसी पार्ने माध्यम समेत धुमपान नै बन्ने गर्थ्यो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। ग्रामीण क्षेत्रमा उत्पादित कृषि उपजको सहज बिक्रीका लागि भन्दै प्रदेश 5 सरकारले ग्रामीण सडक विस्तार थालेको छ। जस अन्तर्गत कृषि सडकका रूपमा ट्र्याक मात्रै खुलेका सडकहरू राजमार्ग र प्रदेश मुकाममा यस वर्ष जोडिँदैछन्। प्रदेश 5 मा 52 निर्वाचन क्षेत्र छन्। एक निर्वाचन क्षेत्रमा 2 सडक पर्ने गरी चालु आर्थिक वर्षमा त्यस्ता 103 वटा सडक विस्तार थालिएको हो। प्रदेशसभा सदस्यहरूले छनौट गरेका आधारमा कृषि सडक स्तर उन्नति गर्ने गरी सम्भावित रणनैतिक सडकका रूपमा विस्तार थालेको भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बताउनु भयो। गत वर्षदेखि प्राथमिकताका साथ अघि बढाइएका अधिकांश सडक यस वर्ष सकिने उहाँको भनाइ छ। करिब 19 महिना अघि नेपाल तथा ब्रिटिस सरकार र गोर्खा सत्याग्रह संघर्ष समितिका प्रतिनिधि सम्मिलित उच्चस्तरीय वार्ता कमिटिले बुझाएको प्रतिवेदनलाई कुनै देशका सरकारले बेवास्ता गरेको भन्दै दुवै देशका सरकारले बेवास्ता गरेको भन्दै पूर्व गोर्खाहरू भोक हडतालमा उत्रिने भएका छन्।
उनीहरूले बेलायतमा गोर्खाहरू भर्ती हुन थालेको 204 वर्ष पुरा भए पनि हालसम्म विभेद खेपिरहनु परेकाले गोर्खाको मुद्दा अब नेपालकै सार्वभौम सत्ता र स्वाधीनतासँग जोडेर यही कार्तिक 21 गतेदेखि काठमाडौँ र लन्डनमा एकैसाथ भोक हडताल गर्ने भएका हुन्। बेलायत सरकार र नेपाल सरकारको ध्यानाकर्षणका लागि अन्तिम लडाईँ लड्ने बारे जानकारी दिन धरान पुगेका गोर्खा सत्याग्रह सङ्घर्ष समितिका संयोजक कृष्णबहादुर राईले करिब 3 दशकदेखिको गोर्खाको आन्दोलनले अनेक उतार चढाव बेहोरे पनि कतैबाट सुनाइ नभएपछि एकसाथ भोक हडतालमा उत्रिने तयारीमा रहेको बताउनुभयो। लमजुङको मर्स्याङदी गाउँपालिकाले मर्स्याङदी नदीमा फोहोर फाल्न प्रतिबन्ध लगाएको छ। दिन प्रतिदिन नदी फोहोर बन्दै गएको भन्दै गाउँपालिकाले फोहोर फाल्न प्रतिबन्ध लगाएको हो। पर्यटकको चहल पहल बढ्नु, होटल व्यवसाय बढ्नु, फोहोर जथाभावी फाल्नु तथा फोहोरको व्यवस्थापन नहुनु लगायत कारणले केही वर्ष यता मर्स्याङदी नदी फोहोर हुँदै गएको छ। प्लास्टिक, सिसा, फलाम लगायत वस्तु जथाभावी फाल्नाले मर्स्याङदी फोहोर बढेको भन्दै गाउँपालिकाले सफा मर्स्याङदी अभियान नै सुरु गरेको छ। मर्स्याङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङका अनुसार नदी सफा राख्न सफा मर्स्याङदी अभियान सुरु भएको छ। गाउँपालिकाका विभिन्न स्थानमा पनि जथाभावी फोहोर फाल्न प्रतिबन्ध लगाइएको उहाँले बताउनुभयो। बौद्धिक प्राचीन सहरका रूपमा रहेको रूपन्देहीको सैना मैनामा बौद्ध संग्रहालय निर्माण हुने भएको छ। सैना मैनाको बुद्धकालीन सभ्यतालाई संरक्षण गरी पर्यटन प्रवर्धन गर्न वडा नम्बर 1 को बनकट्टामा संग्रहालय निर्माण गर्न लागि हो। 12 बिघा क्षेत्रफलमा 38 करोड रुपैयाँ लागतमा निर्माण हुने संग्रहालयको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भएको नगर प्रमुख चित्रबहादुर कार्कीले बताउनुभयो। सुनसरीको दुहबी नगरपालिका 2 स्थितको 1X5672 नम्बरको बसले 72 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। बसको ठक्करबाट गम्भीर घाइते भएका मोटरसाइकल चालक उदयपुर त्रियुगा नगरपालिका 13 का 28 वर्षीय सुजन रेग्मीको विराटनगर स्थित नोबेल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यस्तै बाराको निजगढ नगरपालिका 1 सिङ्गौलमा ना छ त 9687 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा चालक 26 वर्षीय दासा गुरौको मृत्यु भएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 7 दुवाचौरमा बा5X2954 नम्बरको मिनी ट्रकको ठक्करबाट 13 वर्षीय राजन श्रेष्ठको मृत्यु भएको छ। लमजुङको राईनास नगरपालिका 10 पातले पानीमा ना 5T7182 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा गम्भीर घाइते भएका 40 वर्षीय गोफले कामीको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो। म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। दक्षिणबाट उत्तरतर्फ पर्ने वर्षा र हावाको असरबाट अनुकूलित हुन मुस्ताङका घर काँचो माटोको इँटाले बनाएका हुन्छन्। घरका छाना पनि माटोकै हुन्छन्। छानामा वरपर दाउरा राख्नु संस्कृति हो। माटोको सहर भनेर मध्ययुगीन बस्ती लुमन्थाङ, उपलुमस्ताङका घमी, चराङ र छसेर। तर यी प्राचीन बस्तीमा अहिले रड, सिमेन्ट र कङ्क्रिटको आधुनिक घरहरू बन्न थालेका छन्। मोटर बाटोको पहुँच र पश्चिमा संस्कृतिको प्रभाव बढ्दै जाँदा कङ्क्रिटको आधुनिक भवनहरू बन्न थालेपछि लुमन्थाङले आफ्नो माटोको सहरको पहिचान गुमाउने खतरा बढेको छ। मुस्ताङको उपल्लो थलोका रङ्गीन पालुवा अक्कर भिरहरू खोपेर बनाएका मानव निर्मित गुफाहरू विश्वकै रहस्यमय पुरातात्विक चित्रता हो र ती गुफाहरू कहिले किनेर कहिले निर्माण गरी अझै रहस्यमय छन्। किंवदन्ती अनुसार धेरै समय अघि तिब्बतबाट आउने लुटेराबाट बच्न गाउँलेहरू भिरको गुफामा लुक्थे, त्यही आउने बाटो भत्काउने गर्थे। स्थानीय भाषामा फुक भनिने गुफाहरू लुमन्थाङ क्षेत्रको धार्मिक एवं सामाजिक जीवनमा आकर्षणका केन्द्रहरू हुन्। अन्नपूर्ण समृद्ध क्षेत्र आयोजना एकाप लुमन्थाङका अनुसार मुस्ताङका विभिन्न गाउँ छेउका भिरहरूमा करिब 100 को हाराहारीमा मानव निर्मित गुफा छन्। माटोको सहर लुमन्थाङ यति बेला बाह्य तथा आन्तरिक पर्यटकहरूको लड्को लागेको छ। तिब्बती बोर्डरसम्म मोटर बाटोको सुगम भएपछि आकर्षक मध्ययुगीन बस्ती लुमन्थाङ र मुस्ताङका प्राचीन बस्ती हेर्न उपल्लो मुस्ताङको लुमन्थाङ आन्तरिक पर्यटकहरूको पहिरो छ। पर्यटक बढेपछि स्थानीय धमाधम आधुनिक र पूर्वाधारयुक्त ठुला होटेल, रेस्टुरेन्टहरू थप्न थालेका छन्। हिमाल पालेको जिल्ला मुस्ताङका कृषकलाई यति बेला त्यहाँको मुख्य अन्न बाली फापर थन्काउन भ्याइ नभ्याइ छ। फापर खेती भित्राएपछि मुस्ताङीहरू जाडो छल्न बेसी झर्ने गर्छन्। मुस्ताङको मुख्य खाद्यान्न बाली फापर भौगोलिक अवस्थिति अनुसार मध्य असोजबाट पाक्न सुरु भई कार्तिक मध्यसम्म पाक्छ। फापर थन्काएपछि मुस्ताङीहरू बारीमा गहुँ, जौ, उवा छरेर बेसी झर्ने गर्छन्। मुस्ताङका 600 हेक्टर खेतीयोग्य जमिनबाट 1251 मेट्रिक टन फापर उत्पादन हुन्छ। सहरका होटल रेस्टुरेन्टमा फापरको ढिँडो र टिमुरको चौरेनीको माग भत्तै बढेकाले मुस्ताङी फापरको महँगो मूल्यमा बिक्री भइरहेको छ। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब विदेशको प्रसङ्ग। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युएबाट बाहिरिने बारेको ब्रेक्जिट सम्झौताको मस्यौदामा साथ दिन सांसदलाई आग्रह गर्नुभएको छ। मस्यौदामा अब यो भन्दा उत्तम अवसर प्राप्त नहुने भन्दै प्रधानमन्त्री जोन्सनले एक भएर साथ दिन सांसदलाई आग्रह गर्नुभएको हो। ब्रेक्जिट प्रक्रियालाई निर्णायक मोडमा पुर्याएर मुलुक अघि बढ्नुपर्ने जोन्सनको तर्क थियो। सम्झौताको मस्यौदालाई बेलायती संसदले अनुमोदन गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। सोही व्यवस्था अनुसार सम्झौताको मस्यौदा अनुमोदनका लागि बेलायती संसदमा आज मतदान हुँदैछ। अहिले संसद बैठकमा ब्रेक्जिट सम्झौताको विषयमा छलफल जारी छ। अब खेल प्रसङ्ग। लगातार तेस्रो जित निकाल्दै चितवन राइनोज काठमाडौँमा जारी वुमेन्स च्याम्पियन्स लिग टी20 क्रिकेट प्रतियोगिताको क्वालिफायरमा प्रवेश गर्दा क्याट क्विन्स काठमाडौँले दोस्रो जित दर्ता गरेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा पोखरा पल्टनलाई 7 विकेटले पराजित गर्दै चितवन अङ्क तालिकाको शीर्ष स्थान मोक्लिएको छ। पोखरा पल्टनले भने जितको खाता समेत खोल्न सकेको छैन। पोखराले दिएको 128 रनको लक्ष्य चितवनले 18 ओभरमा 3 विकेट गुमाउँदै भेट्टाएको हो। चितवनकी काजल श्रेष्ठले अर्धशतक प्रहार गरेको इनिङ्समा कञ्चन श्रेष्ठले 29 र कप्तान इन्दु वर्माले 24 रन जोडे। पोखराकी अञ्जली चन्दले 2 विकेट लिइन्। त्यसअघि टस जितेर ब्याटिङ गरेको पोखराले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 127 रनको योगफल तयार पारेको थियो। कप्तान सीता राणा मगर 65 र मन्जु बोगटी 24 रनमा नट आउट रहे। चितवनकी कविता गौतमले 2 विकेट लिइन्। आजै भएको अर्को खेलमा काठमाडौँले विराटनगर टाइटन्सलाई 52 रनले पराजित गर्यो। जितसँगै काठमाडौँ दोस्रो स्थानमा उक्लँदा विराटनगर तेस्रो स्थानमा झरेको छ। काठमाडौँले दिएको 140 रनको लक्ष्य पक्षाएको विराटनगरले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 87 रन मात्र जोड्न सक्यो। विराटनगरकी लक्ष्मी चौधरी 40 रनमा नट आउट रहेन्। काठमाडौँकी सुमन विष्टले 2 विकेट लिइन्। त्यसअघि विराटनगरले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 2 विकेटको क्षतिमा 139 रनको योगफल तयार पारेको थियो। काठमाडौँकी रोमा थापा 53 र कप्तान रुबिना छेत्री 35 रनमा नट आउट रहे। विराटनगरकी डली भट्टले 1 विकेट लिइन्। लिगमा भोलि क्याट क्विन्स काठमाडौँ र ललितपुर फाल्कोन्स तथा विराटनगर टाइटन्स र चितवन राइनोज आमन्ने सामन्ने हुनेछन्। एफसी अन्डर 19 च्याम्पियनसिप 2020 को छनौटका लागि 31 खेलाडी छनौट गरिएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले 48 सदस्यबाट आज 31 खेलाडी छनौट गरेका हुन्। समूह डीमा रहेको नेपालले आगामी नोभेम्बर 6 मा इरानसँग खेल्दै छनौटको सुरुवात गर्ने भएको छ। नेपाल रहेको समूहमा इरान, युएई र किर्गिजस्तान रहेका छन्। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ म उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सन्तोष र म बासु बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।